आज मुके भनौ हाम्रो कल्चर को बारे में दुर्गा पूजा तो दुर्गा पूजा नहीं हो सबैले दुर्गा पूजा गर्नुहुन्छ तर हाम्रोमा कस्तो हुन्छ भने म भन्छु पहिला यसलाई राखौं है एक ठाउँमा त मैले के भनेको थिए भने दशैं दशहरा बडा दशैं सबै नाम फरक भए पनि हामी मनाउने यो दस दिन आश्विनमा दस दिन को जुन पर्व छ दुर्गा माता को इसमें खास गरेर अब जस्तै यतातिर पहाड़ समुदाय में कस्तो गरिन्छ भने त थाहा छ तपाईहरुलाई मैले मेरो समुदाय को बारे में यहाँ चाहिँ भन्न खोजेको हो के हो भने हाम्रोमा चाहिँ यो नौ दिन भरि दसौं दिन सम्म के हुन्छ भने पूजा पाठ विशेष मनाइन्छ दुर्गा पूजा ठाउँ अनुसार फेरि छुट्टा छुट्टै हो इन्डियाकै धेरै ठाउँमा हैन कलकत्तामा विशेष पूजा हुन्छ दुर्गा पूजा अरु ठाउँमा पनि तर हाम्रो तराई मधेशमा पनि लगभग लगभग संस्कृति त्यही त छ हैन र अनि त्यो अनुसार के हुन्छ भने नौ दिन भरि हाम्रोमा धेरैले व्रत बस्छन् व्रत बस्ने भने कोही कोही निर्जला कोही फलफूल खाएर कोही दिनभरि फलफूल र राति चाहिँ एकसाथ चोखो खाएर बस्नु हुन्छ त थरी थरी को तरिकाले चाहिँ व्रत बस्नु हुन्छ व्रत बसेर मेन विशेष गरेर दुर्गा जी को दुर्गा माता को विभिन्न रूपले विभिन्न नामले वहाँ का विभिन्न रूप को पूजा पाठ गरिन्छ त्यसमा दुर्गा सप्तशती रामायण विशेष गरी पढिन्छ सुंदरकांड इत्यादि अनि म पनि त्यस्तै गरे म पनि नौ दिनसम्म उन त चोखो मात्रै खाए मैले भ्याइन व्रत बस्न चोखो चोखो खाएर दुर्गा सप्तशती कसैले फेरि सप्तशती पाठ पढ्ने पनि फरक फरक छ कसै कसैले एक दिनमै पूरै सप्तशती पाठ सकाउनु हुन्छ कसैले अध्याय अध्याय गरेर मैले चाहिँ अध्याय अध्याय गरेर पढे सप्तशती पाठ सकाए आठ दिनसम्म आज नौ दिन नवमी हो र आठ दिनपछि जब दुर्गा माताको आँखा खुल्छ अनावरण हुन्छ त्यसपछि चाहिँ हाम्रोमा आठ दिनभरि महिलाहरूले सात दिनसम्म कमसेकम सिन्दूर पनि नलाइकन नङसङ नकाटिकन केही पनि नयाँ लुगा पनि पहिला लगाउँदैनथ्यो अहिले अचेल चाहिँ अब घुमफिर गरिरहेको हुन्छ त्यही भएर अचेल कसै कसैले अब नयाँ लुगा सुगा लगाउने गर्छन् तर हाम्रोमा सात दिनसम्म गरिन्थेन किनभने दुर्गा माताको आँखा चाहिँ बन्द हुन्थ्यो भने किंवदन्ती परम्परागत कथाहरू छ कहानीहरू छ त्यही अनुसार मैले पनि गरे आठ दिनसम्म नौ दिनसम्म सिन्दूर नलाइकन बसे जसमा हिजो चाहिँ टिकटक लाइभ बसिरहेको थिए अनि लाइभमा एकजनाले भन्नुभयो सिन्दूर खै त अनि उहाँ चाहिँ हिन्दू कट्टर रे अनि हिन्दू कट्टरलाई त बुझ्नु पर्ने हो हाम्रोमा त सिन्दूर लाउँदैन आठ दिनसम्म सात दिनसम्म खास गरेर आँखा खुलेपछि लाउने हो जब हामी मातालाई पूजन गर्छौँ दुर्गा पूजा त्यसलाई खोइँच भर्ने खोइँच भरप पनि भन्छ हो म पनि आज त्यही खोइँच भर्ने र खोइँच भरप भन्ने कार्यक्रम अनुसार मैले पनि आज नौ दिन व्रत पनि बसेको छु अष्टमी व्रत पनि लिएको छु र म आज कसरी कुन कुन चीज राखेर हामी चाहिँ खोइँच भर्ने दुर्गा पूजन गर्ने र कहाँ जान्छु त्यो त देखाउँछौ नै तर के चीज हामी राख्छौ त्यो चाहिँ मैले यहाँ देखाइरहेको छु यहाँ सहरमा काठमाडौँमा जति जे पाए मैले गरे हुन त विधि विधान फरक छ ठाउँ अनुसार पनि फरक छ मतलब वर्ग जाति पिछे खासमा पनि फरक फरक छ कसैले के राख्ने कसैले के राख्ने मान्छे पिछे पनि फरक फरक चढावा चढाइन्छ यसलाई भनिन्छ यथाशक्ति तथा भक्ति जस्तो शक्ति छ त्यो अनुसार शक्ति छ र ठाउँ अनुसार के पाइराछ त्यो अनुसार पनि हुन्छ चढाउने भनेको उहाँलाई मनले हो खुसीले हो तर हामी साधारण के राख्छौ भने तपाईहरुलाई देखाउँछु है त अब हेर्नुस् यहाँ चाहिँ के रहेको छ सबभन्दा पहिला यसलाई मैले यहाँ राखे अनि तपाईहरुलाई सुरुदेखि देखाउँछु है त खस्ने डर पनि लागिराछ कि खस्छ कि भनेर यहाँ हेर्नु अक्षताको लागि मैले यहाँ हेर्नु अक्षता दीप यसमा चाहिँ चन्दन छ यो अगरबत्ती भइहाल्यो यो नरिवल पान चाहिँ मैले मेरो बाबुले हिजो कतै पनि भेटाएन यो डन्टी भएको के भन्छ यसलाई ओ यो भएको चाहिँ भेटाइन है अनि त्यही भएर यस्तो ल्यायो तर खासमा यो जुन हुन्छ नि त्यो डाँठ भएको हो त्यो चाहिँ ल्याउनु पर्थ्यो यो ल्याउन भ्याएन अनि आज म कोसिस गर्छु यसलाई फिर्ता दिएर पानवालालाई अनि डाँठ भएको लिने म कोसिस गर्छु डाँठ भएको शुद्ध मानिन्छ अझै शुद्ध त मन हो वास्तवमा हुने होइन तर यो छ पान सातवटा पान मैले लिएँ सातवटा भगवतीको पूजा गरिन्छ है सातवटा माताको सातवटा भगवतीको पूजा गरिन्छ त्यही भएर सातवटा पान छ अनि सातवटा कमसेकम स्याउ
अनि सातवटा मैले चढाउने हो त्यहाँनिर केला चढाएको पनि हेरिहाल्नु होला तपाईँहरूले। अनि यसमा चाहिँ मैले यो चाहिँ बचना है बदाम होइन यो चाहिँ मैले भिजाएर राखिरहेको छु, यो पनि चढाइन्छ। अनि यहाँनिर मैले राख्दै तपाईँहरूलाई देखाउँछु है। अब यसमा चाहिँ के राखिरहेको छु भने त्यति मात्रै होइन, हेर्नु यो रातो कपडामा चढाउने हो उहाँलाई सौभाग्यको लागि है, चुरा अनि सिन्दुर अनि पोते होला है, यहाँनिर छ बिन्दी अनि त्यसपछि सलाई मैले राखिरहेको छु यसमा नभिजोस् भनेर, यो चाहिँ आइना अनि यो चाहिँ पोते उहाँलाई चढाउनलाई, अनि यसमा चाहिँ सुपारी, यो पनि मैले मेरो सन्तुष्टि अनुसार यो सुपारी भएन, खास गरेर कि त सिङ्गो सुपारी हुनु पर्थ्यो, खास गरेर कि त सिङ्गो सुपारी हुनु पर्थ्यो कि त आधी आधी, र हिजो बाबुले नभेटाएर यो ल्याएको हो। आज म चाहिँ एउटा पान पसललाई भनेर आएको छु, त्यहाँबाट चाहिँ आधी आधी लिन्छु। त्यति मात्रै होइन, हाम्रोमा लौङ चाहिँ मातालाई मनपर्ने चिज हो, त्यही भएर यो लौङ चाहिँ सातवटा मातालाई चढाउनु पर्छ, सातवटा मातालाई बिन्दी सिन्दुर त्यसैबाट अनि चुरा अनि यो भयो, अनि त्यसपछि चाहिँ यो भइहाल्यो, यसलाई मैले राखेँ। अनि त्यसपछि यसमा लड्डु, कसैले लड्डु राख्छ कसैले मिठाई राख्छ आफ्नो शक्तिले, गाउँघरमा भएको भए त्यो चिनीको बतासा भनिन्छ हाम्रोमा, चिनियाही लड्डु चिनीको बतासा अनिवार्य हुन्छ, यसमा छुटेको सक्खर मिठा हाम्रोमा भनिन्छ सक्खर, त्यो चाहिँ अनिवार्य चाहिन्छ। अनि मैले यति राखिरहेको छु, भेटाएँ भने त्यो पनि म लिएर जान्छु, अनि पूजा कुन तरिकाले कसरी गर्छौँ त्यो पनि भिडियो मार्फत तपाईँहरूलाई देखाउँछु है। त हाम्रो कल्चर हाम्रो संस्कृतिमा आज आठौँ दिन र नौ दिन, कसैलाई आठौँ दिनमा पुज्छ महारानीलाई देवतालाई हाम्रो दुर्गा मातालाई भने कसैले नौ दिनमा पुज्छ, म आज गइरहेको छु र कसरी गर्छु त्यो म देखाउँछु, कहाँ जान्छु त्यो पनि देखाउँछु हजुरहरूलाई। Yeah.
हजार